This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. नमस्कार दर्शकवृन्द, यो कार्यक्रमको सुरुवातमा अहिले हामीले एउटा इनिसिएटिभ लिइरहेका छौं। त्यो इनिसिएटिभको बारेमा थोरै भन्न चाहन्छु। सद्गुरु जग्गी वासुदेवजीले अहिले विश्वव्यापी रूपमा सेफ सोइल अभियान एउटा सुरु गरिरहनु भएको छ र हामी त्यो इनिसिएटिभमा सहयात्रा गरिरहेका छौं। यो कुनै उहाँहरूले हामीलाई कुनै स्पोन्सर गर्नुभएको छैन, कुनै पैसा पठाउनु भएको छैन, केही छैन। बस माटोको लागि भनेर हामी सबैले त्यो हातेमालो गर्दैछौं। विशेष गरेर यो अहिलेको समयमा हामी बाँचिरहेको माटोमा धेरैभन्दा धेरै विषादीहरू प्रयोग भइरहेको छ र विषादीहरूको प्रयोगको कारणले गर्दा हामीले जुन खाना खाइरहेका छौं त्यसमा रोग छ र त्यो कारणले गर्दा हामी साधकहरू हामी साधनाको कुरा गर्छौं, तर साधना गर्नलाई पनि त शुद्ध खाना शुद्ध भोजनले धेरै ठूलो भूमिका निभाउने भएको हुनाले हामी साधकहरू जो अलिकति सेन्सिटिभ छौं, अलिकति चाहिँ संवेदनशील छौं प्रकृतिप्रति, हामी अलिकति चेतनशील भएर यो विषयमा बोल्न थालौं। सेफ सोइल अभियान अन्तर्गत माटोलाई जोगाउनको निम्ति अहिलेसम्म नेपालभरि त देखिराखेको छ कि धेरै प्लटिङ भइरहेको छ र कृषि योग्य जमिनलाई घरले च्यापिरहेको छ। अब शहर पनि सही तरिकाले विकास हुनुपर्छ र सकेसम्म विषादी मुक्त समाज, विषादी मुक्त खेती गरिनुपर्छ र अर्ग्यानिक खेतीतिर हामी अग्रसर हुनुपर्छ भन्ने विषयमा अब चुनाव आइरहेको छ। यो विषयमा हजुरहरूले पनि आफ्नो आफ्नो स्थान आफ्नो आफ्नो ठाउँहरूबाट बोल्नुस् र चुनावमा अहिले आउने अब नयाँ जनप्रतिनिधिहरूलाई हजुरका मुद्दा भनेको यो विषयमा केन्द्रित होस् र प्रकृति संरक्षणको लागि पनि हामी अग्रसर बनौं भनेर हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कुरा उठाउँ। The Secrets of Life with Subhas Agam. नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी जीवन विज्ञान आश्रममा आएका छौं। हाम्रो सौभाग्यले फाइनली रमेश नेपाल गुरुसँग भेट भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु। हजुर धन्यवाद। हाम्रो कार्यक्रमका दर्शकहरूले हजुरलाई धेरैपल्ट चाहिँ बोलाउन भन्नुभएको थियो। आज हाम्रो यो संयोग, आज यस्तो संयोग लेखेको रहेछ। भगवान शिवलाई साक्षी राखेर हजुरसँग संवाद गर्ने अवसर मिलेको छ। तपाईको समयको लागि म एकदम आभारी छु गुरु। थ्यांक यू भेरी मच। हाम्रो कार्यक्रमको नाम द सिक्रेट्स अफ लाइफ हो गुरु। म आफैले पढाइ सकिसकेपछि जीवनमा के गर्ने, कहाँ जाने, के व्यवसाय गर्ने, म आफूलाई पनि एउटा खालको एउटा प्रश्न थियो र भित्रबाट एउटा प्यास पनि थियो र हरेक मान्छेको जीवनमा कुनै न कुनै पलमा म मान्छे भएर किन जन्मिएँ र यो जगतमा म के भात खान मात्र आएको हुँ कि अरू पनि मेरो केही काम छ भन्ने क्वेस्ट जाग्दो रहेछ। त्यही मलाई पनि भयो र यो अस्तित्वको कारण के हो, यो जीवनको कारण के हो, व्हाट इज द सिक्रेट बिहाइन्ड दिस लाइफ भनेर प्रश्न मलाई पनि उठ्यो। अनि यो कार्यक्रम जन्मियो। हजुरलाई पनि त्यही प्रश्न गर्न चाहन्छु, यो जीवन किन भएको होला गुरु? जीवन सम्भावना हो। अनगिन्ती सम्भावनाहरू लिएर मान्छे जन्मेको छ। मानिसले के गर्न सक्छ भन्ने कुनै सीमा नै रहेन। बुद्धु भएर मर्न पनि सक्छ, बुद्ध भएर जीवनलाई उचाइमा उठाउन पनि सक्छ। मानिस दानव बन्न पनि सक्छ, देवता बन्न पनि सक्छ। आफूभित्रको भगवत सत्तालाई जानेर भगवान बन्न पनि सक्छ। हजुर।
त्यो असीमित सम्भावना मानिसले लिएर आएको छ। जस्तो कसैले बिउ दियो, हजुर, तपाईसँग बिउहरू छ, बारी पनि छ, त्यो बिउ उमार्ने काम त तपाईँको हो नि। दिएपछि दिनेले त बीज दियो। हामीलाई प्रकृतिले बीज दिएर पठाएको छ। यो संसार यो बारी जस्तो हो। हजुर, यो जीवन बारी जस्तो हो। ती सम्भावनाहरूलाई अङ्कुरित गराउनु छ, प्रस्फुटित गराउनु छ। जीवनको मूल उद्देश्य, मूल लक्ष्य त्यही नै हो। हामी संयोगले जन्मेका होइनौँ। एउटा अभिभारा लिएरै आएका छौँ, जिम्मेवारी लिएरै आएका छौँ। यहाँ प्रत्येक वस्तुको, व्यक्तिको, जीवको महत्त्व छ। महत्त्व नभएको यहाँ कोही छँदै छैन। किरा होस्, कमिला होस्, कुनै पनि जीवको यहाँ अस्तित्व छ, उसको रोल छ, भूमिका छ। भूमिका विहीन यहाँ कोही छँदै छैन। एउटा चिज पनि कमी भयो भने अस्तित्वमा कमी हुन्छ। त्यसकारण जीवनको मूल लक्ष्य आफूलाई बुझ्नु, आफ्ना सम्भावनाहरूलाई चिन्नु, आफ्ना प्रतिभाहरूलाई बुझ्नु, आफ्नो स्वभाव बुझ्नु, आफ्नो जीवनको मूल बाटो के हो। प्रत्येक व्यक्तिको जीवनको हाइवे, राजमार्ग फरक छ। मेरो राजमार्ग कुन हो? सबै काम गर्नलाई सबै जन्मेको होइन। म के को लागि जन्मेको हुँ? के छ म भित्र त्यस्तो? केही त छ, केही त अद्वितीय छ यहाँ म भित्र, जुन अरूसँग छैन। जसरी मेरो जस्तो अनुहार यो जगतमा अरूको छैन। मेरो अनुहार, म जस्तो व्यक्ति मै मात्रै हो, म जस्तो अर्को छैन। म भित्र पनि जुन प्रतिभा छ, मेरो जस्तो मैसँग मात्रै हो, अरूसँग छैन। त्यो मूल केन्द्रलाई चिन्नु र त्यो अनुसारको व्यवहार गर्नु, आचरण गर्नु, कर्म गर्नु हाम्रो उद्देश्य हो। हामी त्यसैको लागि आएका हौँ। जीवनको मूल लक्ष्य त्यही नै हो। बहुत सुन्दर, बहुत सुन्दर। जगतमा हामीले जब यस्ता खालका कार्यक्रमहरू गर्छौँ, यस्ता खालका सत्सङ्गहरू गर्छौँ, यस्ता खालका प्रस्तुतिको अगाडि पछाडि हामी दौडिरहेका हुन्छौँ। केही खेमा हुन्छ, केही झुन्ड हुन्छ मान्छेहरूको, जसले यो पागल भयो कि किन जोगीको पछाडि लागेर हिँडिरहेको छ। सुखी त हामी छौँ, खुसी त हामी छौँ, हामीले मिठो मिठो मासु खान पाएका छौँ, मिठो मिठो रक्सी पिउन पाएका छौँ, हैन, लस्टमा जान पाएका छौँ। हामीले जस्तो इन्जोय यिनीहरूले कहाँ गरेका छन्? यी बिचाराहरूले त जीवनबाट वञ्चित भए, धेरै पाएनन्। किन चाहियो बुद्धत्व भन्ने पनि एउटा ठुलो समूह छ। किन चाहिएको बुद्धत्व गुरु? मानिसको मात्रै पनि होइन, सम्पूर्ण जीवात्मा सबैको उद्देश्य हो सुखी हुनु। हरेक जीवले सुख खोजिरहेको छ र मानिसले पनि त्यही सुख खोजिरहेको छ। याद गरौँ आफ्नो जन्मदेखि अहिलेसम्म पाइला पाइलामा हामीले खोजेको सुख हो, खुसी हो। जहाँ गएर मानिस खुसी हुन पाउँछ, रमाउन पाउँछ, जहाँ सुख पाउँछ, मानिस त्यतै दौडिन्छ। आज मानिस घर छोडेर हिँडेको छ, देश छोडेर हिँडेको छ, आफन्तहरूलाई छोडेर बाहिर गएको छ। के को लागि? के को लागि? त्यही सुखको लागि होइन।
देशमा बसेर सुख पाइन्छ कि विदेशमा गएर सुख पाइन्छ कि खोजेको सुख होइन। सुख पाउनको लागि आफन्त गुमायो, आफ्नो पहिचान गुमायो, राष्ट्र गुमायो व्यक्तिले। त्यही सुखको लागि, खुसीको लागि सारा अस्तित्वको खोज सुख हो, खुसी हो, आनन्द हो। एक मात्र आनन्द हामी सबैको खोज हो। अब कसैले आनन्द नसामा देख्यो, कसैले ध्यानमा देख्यो, कोही मन्दिर जान्छन्, कोही भट्टी जान्छन्। भट्टी जाने पनि सुखै खोज्न गएको हो, मन्दिर जाने पनि सुखै खोज्न गएको हो। अहिले पनि सुख शान्ति पाइएला, भगवानले शान्ति देलान्। प्रार्थना गर्छ नि मान्छे मन्दिरमा, हे भगवान मलाई शान्ति देऊ, अहिले पनि शान्ति, मरेपछि पनि सुखै पाइयोस्, स्वर्ग पाइयोस्, त्यसको लागि गएको हो। भट्टी जानेले पनि अलिकति नसा लियो भने मलाई आनन्द आउँछ, अलिकति खुसी आउँछ, सुख महसुस गर्छु, त्यसैको लागि गएको हो। तर बाटो कुन सही कुन गलत त्यो छुट्याउने काम पनि हाम्रै हो। दुःख दुइटैले सुख त दिएकै छ, खुसी त दिएकै छ। तर भट्टीको खुसीले क्षणिकता खुसी दिन्छ, त्यसपछि आफ्नो जीवनलाई कति कष्टकर बनाउँछ त्यो त देखिएकै छ नि। बिल्कुल बिल्कुल। एक प्रकारले भन्नुहुन्छ भने हरेक कर्म नशा बन्दो रहेछ, नशा नै हो। मन्दिर जाने व्यक्तिको पनि लत हो। हजुर, मन्दिर जान्छ, ऊ सधैँ जान्छ, एक दिन जान पाएन भने छटपटिन्छ। भट्टी जाने मान्छे पनि एक दिन भट्टी जान पाएन ऊ छटपटिन्छ। नशा त छ, तर मन्दिरको नशा कल्याणकारी छ। आजसम्म मन्दिरमा गएर कुनै व्यक्ति अस्वस्थ भयो, मन्दिर गएको कारणले बिमारी भयो, पाठ पूजा प्रार्थना गरेको कारणले यो शारीरिक या मानसिक रोगी भयो, कहीँ उदाहरणहरू छन्। तर हाम्रो खानपान गलत आचरण सुखको लागि र नशा जन्य पदार्थहरू, सुर्ती जन्य पदार्थहरू खाएको त खुसीको लागि, सन्तुष्टिको लागि हो। तर त्यसले मानिसलाई दुःखको दलदलमा लैजान्छ। सबै जग जाहेर छ, देखिएको छ, उनीहरूले बुझेको नबुझेको मात्रै हो। र अर्को कुरा के भने यहाँले सुरुमा भन्नुभयो जोगी भनेर या धर्मतिर कुनै लागेर मान्छे एक प्रकारको बौला जस्तो देखिन्छ, पागल जस्तो देखिन्छ। अब वास्तवमै त्यो त्यस्तो हो त हो कि होइन जाँच्ने एउटा तरिका छ। उसको अनुहार हेर्नुहोस् एकपटक, उसको अनुहारको चमक हेर्नुहोस्, उसको चेहरामा कान्ति हेर्नुहोस्, उसभित्रको प्रफुल्लता हेर्नुहोस्, खुसी हेर्नुहोस्, उसको हृदयको गदगद भाव हेर्नुहोस्। त्यस्तो व्यक्ति विक्षिप्त हुन्छ। विक्षिप्त व्यक्ति त पीडामा हुन्छ। उसका स्मृतिहरू सबै पीडादायी हुन्छन्। पीडाकै कारणले त मानिस विक्षिप्त भएको हो नि। हजुर, विक्षिप्तता त तल हो, देखिन्छ, अनुहारमा देखिन्छ। जुन व्यक्ति मस्त नाचिरहेको छ कसरी विक्षिप्त हुन सक्छ? तर मानिसले अनुमान गर्छन्, किनभने आफू जस्तो छ अर्को पनि त्यस्तै भयो भने ठिक भन्दा रहेछन्। आफूभन्दा भिन्न हुने बित्तिकै मानिसलाई पागल जस्तो लाग्दो रहेछ। फरक त्यति मात्रै हो। बहुत सुन्दर, बहुत सुन्दर। अहिले केही सम्प्रदायहरूले आध्यात्मिक काम गरिरहनु भएको छ। कसैले ध्यान सिकाइरहनु भएको छ, कसैले भक्ति सिकाइरहनु भएको छ। मूलतः ध्यानको एउटा मार्ग देखिन्छ, अर्को भक्तिको मार्ग देखिन्छ। र केही आश्रमहरू छन् जसले जोरवादी बुद्ध उसले भने जस्तै सबै खालका
कुराहरू चाहिँ उत्सव पनि होस् ध्यान पनि होस् भनेर पनि सिकाइरहनु भएको छ। भक्तहरूले के भन्नुहुन्छ भने कलियुगमा यो कलिको दुःखलाई तर्नको लागि तार्नको लागि भक्ति नै एक मात्र बाटो हो। कलि हरि कीर्तनाद भनेर भन्छन् हैन, कलिमा भजन नै गर्नु कीर्तन नै गर्नु अथवा उसको नाम जप्नु भन्ने खालको एउटा पथ छ। अर्को पथ फेरि ध्यानको मार्ग, विपासनामा जाने अथवा ध्यानको गहिराईमा गएर यो सारा अनित्य हो अनित्य हो अनित्य हो त्यो अनित्यताको भावलाई बुझ्ने र अनि त्यसबाट फेरि अनित्य हुँदै अनि सबै यो जति पनि शरीरमा भएका भावहरू छन् ती भावहरूबाट पनि माथि उठ्ने मार्गहरू एकातिर देखिन्छ। एकातिर भक्तिहरूको मार्ग, एकातिर ध्यानको मार्ग हेर्दा भक्तिको मार्गले पठाउने हो कि उता ध्यानको मार्गले वहाँ पुगिने हो कि कुन मार्गले पुगिन्छ होला दुविधा हुँदो रहेछ। मैले केही तान्त्रिकहरूलाई पनि भेटेँ, तान्त्रिकहरूले त फेरि तन्त्र हो, कलियुगमा त तन्त्रले पुर्याउँछ भन्नुहुन्छ। साधकहरूमा कहिलेकाहीँ दुविधा हुँदो रहेछ यस्ता कुराले गर्दा। कुन चाहिँ बाटो हो माथि पुर्याउने कुरो? कति राम्रो। पहिलो कुरा त हजुर कहीँ पुग्नु छैन। आहा क्या बात है। कसले कहाँ पुर्याउँछ भन्नुहोस् त, क्या बात, जानु कहाँ छ। पुग्नु होइन हुनु हो। वन्डरफुल। म खुसी हुनु हो। आहा हामी कहीँ पुग्न चाहन्छौँ किनभने खुसी हुनलाई सुखी हुनलाई पुग्न चाहेको न हो। त्यहाँ पुगेपछि सुख पाइएला भनेर कहीँ पुग्न खोज्या होला। पुग्नेहरूको चाहना त त्यही सुख न हो। सुख पुग्ने पनि होइन, सुख प्राप्त गर्ने पनि होइन। सुख नपाउने हो न सुख भएको ठाउँमा जाने हो। सुखी त हुने हो। कस्तो मिठो है, सुखी र हुने हो। सुखी हुनको लागि अहिले यहीँ यतिखेरै यो क्षण यो पल मोमेन्ट हैन, यो पल यो काफी छ। पल यो पलमा खुसी हुने। जसले पनि चाहे तन्त्र योग होस्, ज्ञान योग होस्, भक्ति योग होस्, कर्म योग होस्, हठ योग होस्, ध्यान योग होस्, सांख्य योग होस्, जुनसुकै योग होस्, योगबाट म यहाँ पुर्याउँछु भन्यो भने त्यहाँ केही पनि छैन, कहीँ पुगिँदैन बुझेको हुन्छ। पुग्ने होइन। र यहाँले दुईटा मूल विषयको कुरा गर्नुभयो, भक्ति या ज्ञान। ध्यान कहाँ पुग्न, ध्यान कहाँ पुग्नको लागि होइन, हुनको लागि। के हुनको लागि? आनन्दित हुनको लागि, खुसी प्रफुल्लता, हर क्षण आनन्दित रहनको लागि। एउटा भक्तिको मार्ग, अर्को ध्यान अथवा ज्ञान मार्ग। दुईटा मार्ग बनियो। हजुर हेर्नुहोस्, भक्तिको लागि पनि ज्ञान चाहिन्छ। ठिक। तपाईसँग मेरो प्रेम पर्नको लागि तपाईलाई मैले चिन्नु त पर्यो, अभियसली। तपाईलाई थाहा पाउनु त पर्यो नि। थाहा पाउनु ज्ञान हो। बिना ज्ञान भक्ति कहाँ हुन्छ र? बिना भक्ति आनन्द कहाँ हुन्छ र? जहाँ प्रेम छ त्यही आनन्द छ। आनन्दको स्रोत नै प्रेम हो र प्रेमको स्रोत ज्ञान हो। ज्ञानबाट भाग्न सकिँदैन। ज्ञान भनेको हामीले के ठान्यौँ भने ज्ञान भनेको चाहिँ शास्त्र अध्ययन गर्नु, धेरै विद्वान हुनु, पढ्नु लेख्नु, यो ज्ञान भन्न ठान्यौँ होइन। ज्ञानको अर्थ हुन्छ थाहा पाउने क्षमता चाहिँ। थाहा पाएपछि कति विषय थाहा पायो र ज्ञानी भयो, यो ज्ञानी होइन। एउटा ज्ञान हुन्छ, अर्को जानकारी हुन्छ कि तपाईलाई विषयको जानकारी छ त्यति मात्रै हो, ज्ञान चाहिँ होइन। ज्ञान र जानकारीमा धेरै ठुलो फरक छ। ज्ञान त त्यो बोध हो। हाम्रा ऋषिहरू भन्नुहुन्छ, अष्टावक्र ऋषि भन्नुहुन्छ, म को हुँ भन्दा एको विशुद्ध बोध हुँ। म एउटा विशुद्ध बोध हुँ। त्यो बोध नै ज्ञान हो। एउटा बोध हुन्छ, अर्को अबोध हुन्छ।
त्यही बोधलाई प्रयोग गरेर हामीले धेरै विषयहरू जान्दछौँ र विषयको जानकारी हुने व्यक्तिलाई हामीले ज्ञानी भन्यौँ, त्यहाँ थोरै गल्ती भयो। बोध चाहिन्छ। मसँग प्रेम छ, त्यसको बोध हुनु परेन। मलाई प्रेमले आह्लादित बनाएको छ, बोध हुनु परेन। प्रेम छ तर म बेहोस छु भने त्यसको मजा लिन सकियो र? होस चाहियो कि चाहिएन? सजगता चाहियो कि चाहिएन? बिना होसको प्रेमको के अर्थ छ र? तपाईँ बेहोस भएको बेलामा प्रेम होस् कि घृणा होस् के मतलब हो र? होस लिन थाहा पाउँछ। सजगता जीवनको मूल मेरुदण्ड हो। होस, सजगता, यसलाई छोडेर केही पनि हुँदैन। जहाँ चेतना नै छैन त्यहाँ के को प्रेम? चेतना नै ज्ञान हो। हाम्रो चैतन्य शक्ति हामीसँग छ, त्यो ज्ञान हो। जस्तो हामीसँग शरीर छ, शारीरिक शक्ति छ, मन छ, मानसिक शक्ति छ, भाव छ, भावनात्मक शक्ति छ। त्यसै गरी हामीसँग चेत छ, एउटा अचेत बेहोसी, चेत होस्, चेत छ, चैतन्य शक्ति छ। जबसम्म व्यक्तिले आफूभित्रको चैतन्य शक्तिलाई प्रयोग गरेको हुँदैन, कहाँ भक्ति, कहाँ प्रेम। है, कति सुन्दर एउटा कविता छ नि, साँच कहूँ सुन ले वो सबे, जिन प्रेम कियो तिनही प्रभु पायो। त्यो प्रेम जगाउने चाहिँ कसरी हो गुरु? किनभने हामीले जीवनमा जसले हामीलाई राम्रो गर्छ ऊप्रति स्वाभाविक रूपमा प्रेम बगेर आउँछ, बढेर आउँछ। फेरि कसैले नराम्रो गर्दा तुरुन्तै हामी नेगेटिभ हुन्छौँ, तुरुन्तै उहाँहरूप्रति एक खालको ब्लकेज भइहाल्छ, त्यो पर्दा झरिहाल्छ, प्रेमको पर्दा खुल्दैन। कोही प्रति प्रेम र कोही प्रति द्वेष जुन हुन्छ नि, त्यो हामीमा हुने सामान्य एउटा रिपु हो। हामीसँग त्यो छ। सबैमा प्रेम, जगतमा प्रेम, कीट पतंग प्रति पनि प्रेमको भाव चाहिँ कसरी जगाउने होला गुरु? कति सुन्दर। प्रेमको भाव कसरी जगाउने? दुईटा क्षेत्रको कुरा गर्छु। एउटा बाह्य क्षेत्र, आफूभन्दा बाहिर प्रेम जगाउनको लागि प्रेमको जननी हो, प्रेमको आमा हो सेवा। सेवा। जहाँ हामी सेवामा उत्रिन्छौँ प्रेम आफै जन्मिन्छ। प्रेम भएपछि कसैलाई सेवा सहयोग गर्ने होइन, सेवा सहयोग गरेपछि प्रेम जन्मिन्छ। चाहे त्यो सहयोग व्यक्तिलाई गर्नुहोस्, चाहे वनस्पतिलाई गर्नुहोस्, चाहे जनावरलाई गर्नुहोस्। एउटा जनावरलाई पनि तपाईले सहयोग गर्न थाल्नुभयो, खाना खान दिनुहुन्छ, कतिखेर त्यसलाई भोक लाग्यो, कहाँनिर अप्ठ्यारो पर्यो याद गर्नुहुन्छ, सेवा सुरु गर्नुभयो भने यस्तो प्रेम बढ्छ जनावरसँग, हिसाब छोड्दिनुहोस्। बिल्कुल। एउटा वनस्पतिलाई तपाईँ मद्दत गर्नुहुन्छ, पानी हाल्नुभयो, मल हाल्नुभयो, किरा लाग्यो कि के भयो कि कहाँ अप्ठ्यारो पर्यो हेर्न थाल्नुभयो, त्यो वनस्पतिसँग यस्तो प्रेम हुन्छ, त्यहीँबाट जन्मिन्छ। मानिस मात्र होइन, जहाँ सहयोग त्यहीँ प्रेम। र कसैले मेरो तँसँग प्रेम छ भन्छ तर सहयोग सेवा छैन भने त्यो खोक्रो प्रेम बुझे हुन्छ। प्रेमले खालि दिन खोज्छ, दिने मात्रै भाव हुन्छ। जहाँ दिने भाव आएन, दिनेको अर्थ उसलाई सुख दिने, सहयोग गर्ने, त्यो भाव आएन, त्यहाँ प्रेम हुँदैन। एउटा बाहिरी प्रेम, सेवाबाट प्रेम जन्मिन्छ। र जहाँ प्रेम छ त्यहाँ जीवन स्वर्ग जस्तो हुन्छ। प्रेम गर्नेहरूलाई थाहा छ जीवनको रस, जीवनको मजा। जिन प्रेम कियो तिनही प्रभु पायो, तपाईँले भन्नुभयो नि, त्यस्तै हो। प्रभु भनेको के हो पहिलो कुरा बुझ्नुपर्ने यहाँ कुरा छ। हामीले यही नबुझेर धेरै नै भौतारिएका छौँ। प्रभु भनेको कुनै व्यक्ति पनि होइन, प्रभु भनेको कुनै एउटा विशिष्ट आकार होइन, एउटा रूप होइन। प्रभु भनेकै प्रेम हो।
प्रभु भनेकै आनन्द हो। जहाँ प्रेम छ उही परमात्मा छ। भगवान कृष्ण गीतामा भन्नुहुन्छ, होइन गीतामा होइन, एकपटक नारदजी सोध्नुहुन्छ भगवान कृष्णलाई, भगवान तपाईँ अहिले स्वरूपमा हुनुहुन्छ, हामीले दर्शन गर्न पाएका छौँ, पछि तपाईँले शरीर छोड्नुभयो भने तपाईँलाई कहाँ भेट्ने, हामीले कहाँ बस्नुहुन्छ? हाम्रो ज्ञान अनुसार, हाम्रो बुद्धि अनुसार त भगवानले के भन्नु पर्थ्यो भने म वैकुण्ठ धाममा बस्छु, धर्म कर्म गर, राम्रो धर्म गर, अनि आऊ उहीँ भेट होला भन्नु पर्थ्यो। तर भगवानले झुटो बोल्नु भएन, सत्य बोल्नुभयो। भगवान कृष्ण यस्तो व्यक्तित्व हो जहाँ कुनै कल्पनाको गुन्जाइस नै छैन, यथार्थवादी, जे हो त्यही। गीता हेर्नुहोस् त कति राम्रो जीवन विधायक ग्रन्थ छ। बिल्कुल, कहाँ पाउनु त्यो ग्रन्थ? त्यसकारण सत्य बोल्नुभयो। उहाँले भन्नुभयो मलाई तिमीहरू चाहन्छौ, भेट्न चाहन्छौ भने बाबु भक्तको हृदयमा हो, म भक्तको हृदयमा बस्छु। क्या बात! यसको अर्थ म प्रेममा बस्छु। त्यो प्रेममा बस्छु भन्नुभयो भगवानले, भगवान कृष्णले। जिससले त त्योभन्दा पनि सिधा कुरा गर्नुभयो, त्योभन्दा अगाडि जानुभयो। जिसस भन्नुहुन्छ लभ इज गड, प्रेम नै ईश्वर हो। जसले बुझ्यो उसले बुझ्यो। त्यसकारण जिन प्रेम कियो तिनी ही प्रभु पाए। प्रेम नै ईश्वर हो र प्रेम जन्मिन्छ सेवाबाट। त्यही भएर भनियो सेवा ही धर्म परमो धर्म, परोपकार पुण्याय पापाय परपीडनम। त्यही भएर भनियो परोपकार भन्दा ठुलो पुण्य छैन, किनभने परोपकारले प्रेम जन्माउँछ, प्रेम नै ईश्वर हो। कबीरले कहीँ भन्नुभएको छ नि गुरु, कि गुरु गोविंद दो खड़े काके लाऊ पाए, बलिहारी गुरु आफ्ना जो गोविंद दियो मिलाए। अर्थात् परमात्मा भन्दा पनि ठुलो त गुरु रहेछ, होइन? गुरुको महत्ता र गुरुको आवश्यकता कहाँ थिन पर्छ? अब हेर्नुहोस्, परमात्मा आनन्द हो। परमात्मा त आनन्दको महासागर हो। गुरु किन महत्त्वपूर्ण भयो भने त्यो आनन्द गुरुले चिनाइदियो नि त। त्यो आनन्दको बाटोमा त गुरुले लग्यो नि, नत्र त हामी उही बाहिर अहिले एकछिन आनन्द लियो, एकछिनपछि बिरामी भयो। त्यही नसामा, मदिराको नसामा आनन्द खोजिरहेको थियौँ भने जीवनमा पनि आनन्दको महारस छ। के थाहा, हामीलाई थाहा थिएन नि त, अज्ञान। त्यो ज्ञान गुरुले दियो। तिमी भित्रै आनन्दको महासागर छ बाबु, खोजा। उसले बतायो। जसले देखाइदियो उसलाई कसरी छोड्ने। त्यसकारण भन्नुहुन्छ सन्त कबीर, गुरु गोविंद दो खड़े काको लागौं पाओ, बलिहारी गुरु आफ्नै गोविंद दियो बताए। त्यसकारण भनेको हो उहाँले। त्यो गोविन्द भनेको कुनै व्यक्ति होइन, तपाईँभित्रको आनन्द हो, मूल आनन्द हो। हामीले आनन्द चिनेका छैनौँ। हामीले अहिले इन्द्रिय सुखलाई आनन्द ठानेका छौँ। इन्द्रिय भोगबाट प्राप्त हुने सुख, त्यो आनन्दको कुरा गरेको होइन। एउटा यस्तो आनन्द छ हामीभित्र जो निरन्तर प्रवाहमान छ, कहिले कहिले नसिकिने आनन्द छ, असीमित, जसको सीमा नै छैन, त्यस्तो आनन्द छ। त्यो आनन्दलाई प्राप्त गर्नको लागि अघि भनेको जस्तै बाहिरी विषयमा पनि सेवाद्वारा प्रेम उत्पन्न गर्ने र भित्र ध्यानद्वारा प्रेम उत्पन्न गर्ने। यहाँ आश्चर्यको कुरा छ, दुईटा वाद रहे। हजुर, एउटा प्रेमवाद अथवा भन्नुभयो नि अहिले, एउटा ज्ञानवाद अथवा ध्यान। दुईटा भने नि मान्छेले, एउटा ध्यान मार्ग, अर्को प्रेम मार्ग भने। ए बाबा, नबुझेर हेर्नुहोस्, ध्यान मार्ग प्रेम मार्ग दुईटा कहाँ हो र? दुईटा मार्ग कहाँ छ र?
त्यो ध्यानद्वारा चाहिँ प्रेम उत्पन्न हुन्छ। ध्यान प्रेमको आमा हो। बाहिरी जगतमा सेवा प्रेमको आमा हो भने भित्री जगतमा ध्यान प्रेमको आमा हो। ध्यानद्वारा प्रेम जन्मिन्छ। त्यसकारण मैले सुरुमै भने ध्यान महत्त्वपूर्ण छ है। बिना ज्ञान केही पनि हुँदैन। पहिला ज्ञान ल्याऊ अनि मात्रै अगाडि बढ। प्रेमको लागि पनि ज्ञान चाहिन्छ। मैले पहिले भने ध्यानले उत्पन्न गर्छ। जुन व्यक्तिले आफ्नो अनाहत चक्र जसको कुनै हद छैन, आहतबाट होइन अनाहत, जसले कसैलाई आहत दिँदैन, आफ्नो अनाहत चक्रमा ध्यान सुरु गर्यो, जसले आफैलाई माया गर्न सुरु गर्यो, सुख शान्ति, एउटा गीत छ, सुख शान्ति प्रसन्नता मनमा पसेछ, थाहै नपाई आफैसँग माया बसेछ। आफैसँग बस्छ माया, आफैसँग बस्छ प्रेम। प्रेम अन्तिम हो। जे पनि प्राप्त हुन्छ प्रेमबाटै प्राप्त हुन्छ। सारा सृष्टि प्रेमबाट बनेको छ। आमाको हृदयमा प्रेम हुँदैन थियो भने यो सृष्टि हुँदैन थियो। कति मिठो हजुरले आमाको कुरा लिएर आउँदा, हजुरले बोलिरहँदा मलाई एउटा कुरा भाव के भइरहेछ भने यस्तो व्यक्तित्वलाई जन्माउने मातापिता को हुनुहुन्थ्यो होला? हजुरको मातापिताको नाम चाहिँ के थियो गुरु? मेरो बुवाको नाम भवानी शङ्कर, आमाको नाम लक्ष्मी। जन्म चाहिँ कुन स्थानमा भयो हजुरको? सिन्धुपाल्चोक। ए, अनि यस्तो बोध जगाइदिने त्यो गुरुको नाम चाहिँ के होला? कहाँ गएर गुरु पाउनुभयो? को गुरुलाई हजुरले चाहिँ गुरु मान्नुभयो? यहाँनिर म यहाँको जवाफ दिन सक्दिनँ। किनभने नि कसैको हुन सकिएन। यो होइन कि धेरै ठाउँमा मतलब कुनै गरिएन, सत्सङ्ग भएन, सङ्गत भएन, होइन, भयो। हजुर। तर त्यस्तो केही उल्लेखनीय केही पनि छैन। एउटा कुरा के हो भने जीवन विज्ञानमा यहाँले जे पाउनुहुन्छ, धेरै मानिसले मलाई सोध्ने गर्छन्, यति धेरै विधाहरू छ, यति गहिरो ज्ञान छ, कहाँबाट सिक्नुभयो, कहाँबाट लिएर आउनुभयो? स्वाभाविक प्रश्न हो। अब कहीँबाट लिएर आएको, कहीँबाट सिक्या भए, जहाँबाट सिक्या त्यहीँ पठाइदिनु हुन्थ्यो नि। हामीले किन गर्नु पर्यो? हामी किन चाहियो? पृथक छ, त्यसकारण चाहियो। यहाँ जे छ त्यो मेरो ज्ञानमा है। अब मेरो ज्ञानको पनि त सीमा छ नि। सबै कुरा मलाई थाहा छ भन्न मिल्दैन। तर जति मलाई जानकारी छ, मेरो जानकारीको अनुसार चक्रको जसरी यहाँ प्रयोग हुन्छ जीवन विज्ञानमा, त्यस्तो दुनियाँमा कहीँ पनि हुँदैन। बिल्कुल भिन्न, बिल्कुल नौलो, फरक प्रयोग। ऐश्वर्य विज्ञान समृद्धिको कार्यक्रम यहाँ जसरी हुन्छ, फेरि समृद्धि भन्ने बित्तिकै हामी धन सम्पदा मात्रै मान्छौँ। हो, धन पनि समृद्धिको एउटा भाग हो। ऋषिहरूले अष्टलक्ष्मी भने समृद्धिका 8वटा क्षेत्रहरू बताए। हजुर। त्यो क्षेत्रलाई, समृद्धिका विविध आयामहरूलाई एकैपटक उठाएर पूर्ण तृप्तिको अनुभूति कसरी गर्न सकिन्छ? सन्तुष्टिको, तृप्तिको। त्यो ज्ञान
यहाँ जसरी प्रयोग हुन्छ मलाई लाग्छ दुनियाँमा छैन। लय विज्ञान पनि भयो, अन्य कार्यक्रमहरू पनि छन् हैन? बिल्कुल धेरै कार्यक्रमहरू छन्। तिनीहरू फरक, हरेक कार्यक्रमका फरक विशेषताहरू छन्, फरक प्रकारको छ। मैले जान्न चाहेको कुरा विभिन्न तरिकाले विभिन्न साधनाका विधिहरू, विभिन्न साधनाका कार्यक्रमहरू जुन छन् यहाँ, त्यो कार्यक्रमले कसरी कसरी मान्छेलाई सहयोग गरिरहेको हुन्छ। जस्तो जुन त्यो लयको कुरा भयो, एकातिर लय छ, अर्कोतिर चाहिँ समृद्धिको कुरा छ, यी सबैले कसरी जीवनमा सहयोग गरिरहेको हुन्छ? दुईटा कहाँ हो र सुन्नुहोस् न, पहिलो कुरा जीवन विज्ञान, दुईटा विज्ञान हुन्छ। एउटालाई भौतिक विज्ञान भनियो, अर्कोलाई अध्यात्म विज्ञान भनियो। अध्यात्म र अध्यात्मवाद, भौतिकवाद भनेर दुईटा छुट्याइयो। यो दुईटा होइन, एक अर्काका परिपूरक हुन्। मसँग भौतिक शरीर पनि छ, अभौतिक चेतना पनि छ। मसँग सूक्ष्म आकारहरू पनि छन्, मन, विचार, बुद्धि, स्थूल आकारहरू पनि छन्। शरीर नभई मन हुन्छ। तपाईको चेतना, मन, बुद्धि प्रकट भएको छ भने यही शरीरको कारणले होइन। अनि यो भौतिक विज्ञान बेकारको भन्न मिल्छ? अध्यात्मलाई भौतिक विज्ञान चाहिँदैन भन्न मिल्छ? शरीर चाहिँदैन? भोलि गएर बिरामी भयो भने त डाक्टर खोज्न जानु पर्यो नि। चाहिन्छ कि चाहिँदैन? भौतिक विज्ञान, अध्यात्म विज्ञान दुईटा होइन, दुईटै जीवनको लागि हो। अध्यात्म पनि जीवनको लागि हो, भौतिकता पनि जीवनको लागि हो। सबै कुरा जीवनको लागि हो, त्यसकारण जीवन विज्ञान। जीवन विज्ञानमा दुईटै अटाउँछ। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। ठीक, सबै कुरा यसमा आउँछ। जे पनि बनेको छ यहाँ जीवनको लागि रहेछ, चाहिने जीवनको लागि रहेछ। जीवन समग्रतामा छ। जीवन भएन सबै कुरा छ, नभए के छ? मानिसहरू स्वर्गको पछाडि दौडेका छन्, भगवानको पछाडि दौडेका छन्। जीवन भएन भगवान, नभए भगवान के गर्नु? म छु त्यसकारण त मलाई भगवान चाहियो नि। मै नभए भगवान के गर्नुहुन्छ? म छु त्यसकारण मलाई वैकुण्ठ चाहियो। मै नभए वैकुण्ठ के गर्नुहुन्छ? बहुत सुन्दर, बहुत सुन्दर। मेरो हुनु जीवन सर्वे सर्वा हो। पहिला जीवनलाई समाऊ। म बार बार एउटा कुरा भन्छु, जसलाई आत्मज्ञान छैन परमात्मा खोज्ने दौडिया छ। पहिला आफूलाई त जान भाइ, अनि अर्कोलाई जानौला। बाटो त्यही हो, परमात्मा ज्ञान पनि होला, तर आत्मज्ञानकै बाटोबाट जानुपर्छ। आत्मज्ञानको लागि आफूतिर फर्किनुपर्छ। जसले आफूतिर फर्केको छैन, आत्मज्ञान नै छैन, परमात्मा ज्ञान टाढाको कुरा हो। बहुत सुन्दर। हाम्रो नेपाली समाजमा र भारतमा पनि धेरै परम्पराहरू छन्। मूलतः वैष्णव परम्पराहरूभित्र चाहिँ कोही गौडीय वैष्णव हुनुहुन्छ, कोही श्री वैष्णव हुनुहुन्छ, कोही निम्बार्की हुनुहुन्छ, रामानुज लगायतका परम्पराहरू छन्। यी परम्पराहरूका साधुहरूसँग मैले सत्सङ्ग गर्ने क्रममा उहाँहरूले के भन्नुहुन्छ भने, जबसम्म तपाईँ परम्परासँग जोडिनुहुन्न, परम्परासँग नजोडिएको चाहिँ सम्प्रदाय, परम्परासँग नजोडिएको साधना पद्धति त्यो प्रमाणिक हुँदैन। जस्तो सद्गुरु जग्गी वासुदेवजी, उहाँ कुनै परम्परामा बिलङ गर्नुहुन्न। श्री श्री रविशङ्करजी, उहाँको कुनै परम्परा छैन, उहाँ आफै एउटा चाहिँ आफ्नै बोधबाट अगाडि बढ्नुभयो। ओशोको कुनै परम्परा छैन, रविशङ्करको छैन, एकरटोलेको छैन। विदेशमा पनि त्यस्ता गुरुहरू भयो जसको परम्परा छैन, उहाँहरूले अहिले साधना गराइरहनु भएको छ। जीवन विज्ञानको पनि परम्परा छैन, कुनै पुरानो परम्परासँग जोडिएको त होइन। हालाकि हजुरले सनातनसँग भनिए पनि कुनै रामानुज परम्परा जस्तो परम्परा त जोडिएको छैन। त्यसरी जुन सम्प्रदाय कुनै एउटा पुरानो तारसँग जोडिएको हुनुपर्छ,
र मात्रै त्यो पुरानो हाई टेन्सनबाट लाइन आउँछ, नत्र भने नजोडिकन लाइन आउँदैन भने जस्ता कुराहरू उदाहरण दिनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ? उहाँहरूको उदाहरण ठिक छ, तर के हो भने नि तपाईँ कहाँबाट जोडिँदै आउनुभयो, कुन परम्परासँग जोडिनुभयो, यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण हो तपाईँले खोजेको चिज पाउनुभयो कि पाउनु भएन, त्यो महत्त्वपूर्ण हो। तपाईँ त्यो परम्परासँग किन जोडिने भन्नुहोस् त, पहिला प्रश्न र बिना उद्देश्य बिना लक्ष्य त कोही हिँड्दैन। तपाईँ कुनै सम्प्रदायमा जाँदै हुनुहुन्छ, किन जाने, किन जाने, के पाउन जाने? उही उधारो स्वर्ग। अहिले मेरो परम्परामा जोडिए अनि मरेपछि त स्वर्ग पाउँछस्। अब यस्तो बेकारको कुरा गर्ने हो भने त कुरै रहेन होइन, जसको प्रमाणै छैन। मरेपछि मैले स्वर्ग पाइनँ कसलाई भन्न जाउँ होइन, त्यो त कुनै तर्क नै भएन। अहिले जिउँदो हुँदाखेरि चाहिँ के दिन्छ? मानिसले खोजेको आनन्द हो, सुख हो। मैले पहिल्यै भने सारा जीव जीवात्माको खोज नै आनन्द हो, सुखको खोज हो। तपाईँ कुन परम्परासँग जोडिनुभयो यो महत्त्वपूर्ण होइन, त्यो आनन्दको अनुभूति गराउनु भयो कि गराउनु भएन त्यो महत्त्वपूर्ण हो। तपाईँलाई परम्परा चाहिए हो कि आनन्द चाहिए हो? आनन्द चाहिए हो भने लिनुहोस्, यहाँ छ। परम्परा चाहिएको भए जहाँ पुरानो कहाँ कहाँ तार जोडिन्छ जोड्न जानुहोस्। चाहिए चाहिँ के हो? पहिला कुरा मलाई चाहिए के हो त्यो प्रश्न हुनु पर्यो। मलाई इतिहास चाहिएको हो, सम्प्रदाय परम्परा चाहिएको हो, कुन कुन गुरुदेखि जोडिँदै आएको त्यो चाहिएको हो भने त्यतै गए भयो। होइन, मलाई शान्ति चाहिएको हो, आनन्द चाहिएको हो, रमाइलो, यो जीवनमा उल्लास उमङ्ग उत्साह साथ जीवन बिताउँ, यो चाहिएको हो भने। बहुत सुन्दर, ठिक छ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। एउटा अन्तिम प्रश्न छ। हामी प्राय आफूलाई जहिले पनि राम्रो सोच्छौँ, अरूलाई चाहिँ नराम्रै देख्छौँ सामान्यतया। जब जीवनमा जीवन भोगाएको क्रममा आफ्नो जीवनलाई यसो हेर्दाखेरि दुःख नै पाएको देख्छ मान्छेले आफूले आफूलाई चाहिँ, र पर अरूलाई सुखी देख्छ। अझै सिधा भन्दा राम्रो मान्छेले सुख नपाएको, दुःख पाएको, र नराम्रो मान्छेले सुख पाएको, मोज गरेको, मस्ती गरेको देख्छ। र यो देखिरहँदा एउटा प्रश्न उठ्छ कि असल मान्छेले दुःख र खराब मान्छेले सुख किन पाउँछ होला? यो अनायास यो जाग्छ यो मनमा। पाउँदैन, पाउँदैन। असल मान्छेले दुःख पाओस् असम्भव हुनै सक्दैन। तर हामीले सुख केलाई ठान्यौँ भन्ने हुन्छ। हामीले के ठान्यौँ भने सम्पत्ति धेरै हुनुलाई सुख ठान्यौँ। सम्पत्ति हुँदैमा सुख कहाँ हुँदो रहेछ र? एउटा सम्पन्न व्यक्ति, अथाह सम्पत्ति छ, त्यस्ता व्यक्तिहरू पनि दुःख सहन नसकेर त्यस्ता व्यक्तिहरूले आत्महत्या गरेका कयौँ उदाहरणहरू छन्। सम्पत्तिले सुख कहाँ दिन्छ र? सम्पत्तिले सुविधा दिन्छ, सुख दिँदैन। सुख प्रेमले दिन्छ। र एउटा गरिब पनि जसको बेलुका के खाने भन्ने, बेलुकाको छाक कसरी टार्ने, बिहानको कसरी टार्ने समस्या छ, त्यहाँ पनि जानुहोस्, त्यहाँ पनि तृप्ति पाउनुहुन्छ, सन्तुष्टि पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ। जसले आनन्द पायो त्यही व्यक्ति सम्पन्न व्यक्ति हो। जो व्यक्ति दुःखमा पीडामा छ त्यही दरिद्र हो। त्यसकारण सुख भनेको सम्पत्ति होइन, सुख भनेको तृप्ति हो। जे छ त्यसमा रमाउनु हो, खुसी हुनु हो। जुन व्यक्तिमा प्रेम छ, सद्भाव छ, परिवारसँग सुमधुर सम्बन्ध छ, प्रेमपूर्ण व्यवहार छ, त्यो व्यक्ति सम्पत्ति नभए पनि कयौँ गुणा सुखी, त्यही व्यक्ति खुसी हो। त्यसकारण सुखको आधार त्यो प्रारब्धको कुरालाई, पूर्वजन्मको कर्मको कुरालाई पनि जोड्नुहुन्छ नि उसँग। सुखको आधार सम्पत्ति होइन, सुखको आधार हो प्रेम। र मान्छेले प्रारब्धलाई जोड्छन्। यो प्रसङ्गसँग त्यो जोडेर आउँछ, जोड्छन्, प्रारब्ध जोड्छन्। हेर्नुहोस् के हो प्रारब्ध?
जुन शक्तिले यो जगत बनायो, जगत बनाउन नियम बनायो, जगत चलाउन नियम बनायो, जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जे कर्म गर्छ मानिस जगतमा त्यही भाग्य लेख्ने कलम बनायो। आहा, अति सुन्दर। आहा, कति मिठो कविता। यो भाग्य हामीले लेख्ने हो, अनि कर्म हाम्रो कर्मले लेख्ने हो। आजको अभ्यास भोलिको भाग्य। आज तपाईँ के अभ्यास गर्दै हुनुहुन्छ? आज तनाव लिने, दुःख लिने, गाली गर्ने अरूलाई, वैमनस्यता, झगडा, यसको अभ्यास गरिरहेको छ भने यसैले भोलिको भाग्य निर्माण गर्ने हो। आज तपाईँको कस्तो व्यवहार छ त्यसले हाम्रो भविष्य निर्माण गर्ने हो। आफ्नो आचरण सुधार्नुको कुनै विकल्प छैन, आफ्नो व्यवहार सुधार्नुको कुनै विकल्प छैन, आफ्नो कर्म सुधार्नुको कुनै विकल्प छैन यदि हामीले खोजेको आनन्दमा आफू प्रवेश गर्ने हो भने, आनन्दको, तृप्तिको, सन्तुष्टिको, शान्तिको अनुभव गर्ने हो भने आफ्नो व्यवहार, आचरण, कर्म सुधार गर्नै पर्छ। बहुत सुन्दर। धेरै धेरै धन्यवाद गुरुवर। हजुरको चाहिँ यो सान्निध्यताको लागि म एकदमै अनुग्रहित छु। अन्तमा हाम्रो कार्यक्रम हेर्ने दर्शक जो देशमा विदेशमा हुनुहुन्छ, क्यामेरातिर हेरेर उहाँहरूलाई केही आशीर्वचन दिइदिनुहोस्। अरू त म केही भन्दिनँ, यति मात्रै भन्छु, ध्यान गरौँ र ध्यान मात्रै होइन, ऊर्जा ध्यान गरौँ। 3 प्रकारको ऊर्जा हुन्छ, जगत ऊर्जा, जीवन ऊर्जा, परम ऊर्जा। आफ्नो ऊर्जालाई चिनौँ। आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण। आऊ साथी नाचौँ गाउँ, गरौँ ऊर्जा ध्यान। धेरै धेरै धन्यवाद गुरुवर। साह्रै खुसी लाग्यो हजुरको अमृत बाणीहरू सुन्न पाइयो। म अनुग्रहित छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो। एकदम साह्रै खुसी लाग्यो। हुन्छ त, यतिन्जेल यो कार्यक्रम हेरेर बसिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ बसेर यो कार्यक्रम सुन्ने सबैजना साधकहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। ओम। The Secrets of Life with Subhas Agam.